हेलो गाइज, वेलकम टु ब्याक क्याल टेक्नोलोजी। मै गाइज आज मसँग रहेको छ ओप्पो A1k। जुन ओप्पो A1k लाई तपाईँले हातले तपाईँले यसलाई फर्मेट गर्न सक्नुहुन्छ। जुन भोल्युम अप डाउन थिचेर हामी ओप्पोहरूलाई अरू फोनहरूले अनलक गर्छौँ, तर ओप्पोहरू कहिले पनि तपाईँको भोल्युम अप डाउन थिचेर कहिले पनि अनलक हुँदैन। त्यसको लागि तपाईँले यहाँ देख्नुहुन्छ MTK FRP टुल र त्यसपछि तपाईँको ओप्पो A1k को फाइल, जुन अनलक फाइल छ त्यो अनलक फाइल र त्यसपछि तपाईँको यहाँ देख्नुहुन्छ ड्राइभर सबै चाहिन्छ। सो फर्स्टमा तपाईँले ड्राइभर इन्स्टल गर्नुहोला। तपाईँको फोनमा एकदम नेसेसरी भनेको ल्यापटपमा ड्राइभर चाहिँ चाहिन्छ। ड्राइभर छैन भने तपाईँको फोन ल्यापटपसँग कनेक्ट भएन। यहाँ देख्नुहुन्छ, यहाँ अलरेडी मैले हालेको छु। यहाँ कुनै पनि अप्सन देखाएन भने त टिक लगाएर नेक्स्टमा क्लिक गर्नुपर्ने छ, तर म यहाँसँग अलरेडी हालेको भएर यसलाई म क्लोज गर्छु र त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ MTK टुललाई म यसलाई अनलक गर्ने ओपन गर्नेछु र त्यसपछि यहाँ देख्नुहुन्छ यो टुल खुलिसकेको छ। तर बुझ्नुहोला, यो टुल जस्ट तपाईँको फोनलाई ल्यापटपसँग कनेक्ट गर्नको लागि मात्र प्रयोग गरिएको छ। यो टुलसँग तपाईँले खास गर्नुपर्ने भनेको कनेक्सनको लागि मात्रै हो। यसले कुनै पनि बाइपास गर्दैन, तपाईँको कनेक्सन मात्रै मिलाउँछ। अब यहाँ देख्नुहुन्छ तपाईँको फोन जब यहाँ तपाईँले यो टुल युज गर्नुहुन्छ, तपाईँले यहाँ देख्नुहुन्छ बाइपास अप्सन छ र त्यसपछि तपाईँको यहाँ देख्नुहुन्छ यो सपोर्टेड भर्जनहरू जति पनि छ, सपोर्टेड मोडलहरू, त्यो सपोर्टेड CPUहरूको मोडल यहाँ देखाइएको छ। र त्यसपछि यहाँ यो एकदम लङ प्रोसेस छ साथीहरू। कृपया यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्न चाहिँ नबिर्सनुहोला, ताकि तपाईँले आफ्नै फोन आफ्नो घरमै बसेर मजाले पासवर्ड अनलक गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँ अब यो सब टुल मजाले डाउनलोड गरिसकेपछि रन भइसकेपछि अब यहाँ तपाईँले गर्नुपर्ने एउटा म्याक्सिमम् कुराहरू के छ भन्दाखेरि, मेन कुरो भनेको तपाईँको अनलक फाइल चाहिन्छ। जुन अनलक फाइल म यहाँ डिस्क्रिप्सनमा राखिदिने छु र त्यसपछि यो टुल चाहिन्छ। यो टुलको यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिने छु। डिस्क्रिप्सनमा गएर तपाईँले यसको टुल, ड्राइभर र SP टुल गरेर तपाईँले यहाँ 4वटा चिज चाहिन्छ। जुन MTK बाइपास टुल, SP टुल अनि तपाईँको ओप्पो A1k को अनलक फाइल र त्यसपछि तपाईँले यहाँ यसको ड्राइभर, यो तपाईँले नेसेसरी 4वटा कुराहरू याद गर्नुपर्छ। र त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ यो फोनलाई म यहाँ कनेक्ट गर्नेछु। कनेक्ट गर्नको लागि तपाईँले यो फोनको भोल्युम अफ र डाउन सँगै थिच्नु होला र यहाँ बाइपासमा क्लिक गरिसकेपछि तपाईँको फोनमा अब USB कनेक्ट गर्नुहोला। जब यसरी USB तपाईँले प्लग इन गर्नुहुन्छ, तपाईँको फोन यहाँ कनेक्ट हुन्छ। यसरी तपाईँको यो वेटिङ फोनमा छ, तपाईँको फोन वेटिङमा छ। यो टुलमा चाहिँ तपाईँको फोनको लागि वेटिङमा रहेको हुनाले अब तपाईँले यहाँ यसको यो देख्नुहुन्छ पक्कै पनि। मैले यहाँ प्लग इन गर्दाखेरि मेरो फोन कम्प्लिटली फोनै अन भएछ। यस्तो अन भयो भने तपाईँको फोन कनेक्ट हुँदैन। सो तपाईँले फेरि पनि फोनलाई पावर अफ गर्नुहोला। पावर अफ गर्नको लागि तपाईँले फेरि पनि तपाईँको यदि फोन कम्प्लिटली स्टार्टमा आइदियो भने तपाईँले सटडाउन गर्न मिल्यो र तपाईँको यहाँ देख्नुहुन्छ रिकभरी मोडमा गएर यहाँनिर अप्सन आइदिन्छ। यस्तो बेला तपाईँले विचार गर्नुहोला। अब यहाँ प्लग इन गर्छु। यहाँ देख्नुहुन्छ पक्कै पनि यो टुल यहाँ कनेक्ट भइसकेको छ। भोल्युम अप डाउन सँगै थिचेर यहाँ USB कनेक्ट गर्दाखेरि यहाँ देख्नुहुन्छ यो भनेको तपाईँको अब यो फ्ल्यास मोडमा आइसकेको छ। तपाईँको फोन यहाँ फोन तपाईँको जब फ्ल्यास मोडमा आउँछ र त्यसपछि तपाईँले यहाँ अब विचार गर्नुपर्ने हुन्छ कि अब तपाईँको यसलाई मिनिमाइज गरिसकेर तपाईँले अब SP टुललाई युज गर्नुहोला। SP टुल युज गर्नको लागि तपाईँको यहाँ देख्नुहुन्छ अब SP टुल युज गर्नलाई तपाईँले यहाँ विचार गर्नुपर्ने के छ भन्दाखेरि, तपाईँको यदि SP टुल पहिले नै युज गरेको छ भने तपाईँले यहाँ देख्नुहुन्छ फर्स्टमा चुज गर्नुहोला र यहाँ देख्नुहुन्छ मिडियाटेक है MTK अल जुन छ त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल आउनुहोला, स्केचर फाइललाई सिलेक्ट गर्नुहोला, जुन तपाईँको डाउनलोड गरेको अनलक टुल छ फाइल छ त्यो फाइलबाट। र त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ उड फाइलले पनि तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ, एकदम नेसेसरी हो। र यहाँ तपाईँले केही पनि गर्नु परेन। तपाईँले अब यो सबै केही पनि गर्नु परेन। यहाँ हामीले गर्नुपर्ने भनेको तपाईँको यहाँ देख्नुहुन्छ फर्मेटको अप्सन, फर्मेटमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ एकदमै ध्यान दिनुपर्ने के छ भन्दाखेरि तपाईँको म्यानुअलमा जानुहोला, म्यानुअल फर्मेटमा। त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ जुन यहाँ तपाईँको बिगिनर एड्रेस छ र तपाईँको फर्मेट लेन्थ छ, जसलाई तपाईँले मिलाउनु पर्ने छ। त्यसको लागि तपाईँले यहाँ विचार गर्नुपर्ने हुन्छ, तपाईँको जुन फाइल थियो स्केचर फाइललाई तपाईँले यहाँ त्यही फोल्डरभित्र गएर स्केचर फाइललाई तपाईँले यहाँ ओपन गर्नुपर्ने हुन्छ।
स्केचर फाइललाई तपाईँले डबल क्लिक गरेर टेक्स्टमा खुल्छ र टेक्स्टमा खुलिसकेपछि तपाईँले यहाँ अब देख्नुहुन्छ म यसलाई सुरुदेखि देखाइदिन्छु। हाम्रो स्केचर फाइल कहाँनिर छ भन्दाखेरि यो तपाईँको यो A1k को स्केचर फाइल जुन हाम्रो फाइल डाउनलोड गर्नुपर्ने थियो अनलक फाइल, त्यही फाइल नै हो यो। र त्यसपछि तपाईँले यहाँ स्केचरलाई ओपन गरिसकेपछि स्केचर फाइललाई खोल्दा यहाँ टेक्स्टमा आउँछ र यहाँ तपाईँले विचार गर्नुपर्ने हुन्छ हाम्रो यो फिजिकल स्टार्ट एड्रेस र तपाईँको पार्टिसन स्टार्ट एड्रेस साइज थुप्रै छ, तर यहाँ तपाईँले विचार गर्नुपर्ने हुन्छ यहाँ नम्बरहरू याद गर्नुहोस्। म जुन नम्बर राख्दैछु त्यही नम्बर नै तपाईँले राख्नुपर्ने हुन्छ। यहाँ त्यही नम्बर ल्याएर कपी पेस्ट गर्नुहोला, अरू चाहिँ हुनु भएन। तपाईँले एकदमै केयर गर्नुपर्ने, यसलाई डिलिट नै गर्नुहोला। र त्यसपछि यसलाई कम्प्लिट डिलिट गरिसकेपछि तपाईँको अब यो फाइललाई देख्नुहुन्छ यो 0x1 छ, यसलाई नै तपाईँले यहाँ पेस्ट गर्नुहोला र यसलाई पनि तपाईँले डिलिट गरिसकेपछि अब यहाँ तल देख्नुहुन्छ 0x4000 जुन छ त्यसलाई नै कपी गर्नुपर्ने हुन्छ। यसलाई कपी गर्दै यहाँ पेस्ट गर्नुहोला। तर त्यसपछि यहाँ पेस्ट गरिसकेपछि अब यसलाई तपाईँले क्लोज गर्दा नि हुन्छ अथवा वान्स मोर तपाईँले चेक गर्न सक्नुहुन्छ। कुनै रङ भयो भने तपाईँको फोन डेट भइदिन सक्छ, सो एकदम केयरफुल रहनुहोला। र त्यसपछि यहाँनिर अब तपाईँले यसलाई क्लोज गर्नुहोला। र त्यसपछि तपाईँको अब फोनलाई केही पनि गर्नु परेन, सेटिङमा गएर अप्सनमा जानुहोला र यो टिक हटाइसकेपछि तपाईँले यहाँ देख्नुहुन्छ कनेक्सनमा, जसमा तपाईँले यहाँ आफ्नो फोनलाई चाहिँ कुन उसमा चाहिँ कनेक्ट छ है, यहाँ देख्नुहुन्छ यसो टिक लाउनुहोला। र यहाँ देख्नुहुन्छ मेरो 7मा चाहिँ कनेक्ट छ र माथि देख्नुहुन्छ 92 जुन छ जसमा सिलेक्ट गर्नुहोला। र तपाईँको पोर्ट सिलेक्ट भइसकेपछि तपाईँले यसलाई अब जस्ट स्टार्टमा क्लिक गर्न सक्नुहुन्छ। यसरी स्टार्टमा क्लिक गरिसकेपछि लगभग तपाईँको फोन अब यो देख्नुहुन्छ यो अब तपाईँको फोनको प्याटर्न हटिसकेको हुनुपर्छ। पक्कै पनि तपाईँको फोनको प्याटर्न हटिसकेको होला। अब यसरी तपाईँले यो प्याटर्न हटाइसकेपछि तपाईँको फोन खोल्नुहोला। खोल्नको लागि तपाईँको फेरि भोल्युम अप डाउन र पावर स्विच सबै सँगै थिच्नु होला। किन भन्दाखेरि यो भनेको अहिले तपाईँको फोन रिकभरी मोडमा गएको हुनाले फास्टबुट मोडमा छ। सो तपाईँले यो फास्टबुट भन्छु, तपाईँको यो फोन चाहिँ अहिले फ्ल्यास मोडमा भएकोले चाहिँ तपाईँको यो फोनलाई चाहिँ हामी केही पनि गर्न सकिन्न। सो तपाईँले भोल्युम अप डाउन र पावरसँगै लङ प्रेस गरिराख्नु होला जबसम्म लोगो आउँदैन। यसरी लोगो आइसकेपछि अब तपाईँको फोन एकछिन खुल्नेछ। खुल्न तपाईँको 10 देखि 15 मिनटको टाइम लाग्छ कुनै कुनै फोनमा। सो अलिक विचार गर्नुहोला। र कुनै फोनलाई त फोन चाहिँ तपाईँको 5 देखि 6 मिनटमा तपाईँको यसरी फोन कम्प्लिट खुल्ने गर्छ। विचार गर्नुहोला। यसरी तपाईँको फोन लोगोमा आयो, केही बेरसम्म स्ट्यान्ड बाई बस्यो भने तपाईँले जारी राख्नु पर्दैन, यो फोन खुल्नेछ। कतिपय चाहिँ फोनहरू अलिक स्लो नै खुल्छ, यस्तो बेला तपाईँले देख्नुहुन्छ यहाँ रिबुट गर्नुहोला। र यस्तो अवस्थामा डराइराख्नु पर्दैन, फोन फर्मेट भइसकेपछि खुल्न टाइमै लाग्छ। र यसरी तपाईँको देख्नुहुन्छ यो फोनलाई तपाईँले अब जब तपाईँको यो फोन खुल्नेछ, खुलिसकेपछि तपाईँको यो फोनको प्याटर्न र तपाईँको डाटाहरू सबै लस भइसकेको हुन्छ। विचार गर्नुपर्ने के छ भन्दाखेरि तपाईँको फोनको चाहिँ हरेक डाटाहरू चाहिँ यहाँ लस्ट हुन्छ। फोन डाटा लस्ट हुन्छ। सो तपाईँले फेरि यो भिडियो हेरेर यसकै मेथडले फलो गरेँ मेरो सबै डाटा गयो भन्ने कुरा चाहिँ पछि चाहिँ तपाईँले गाह्रो हुनसक्छ। सो यो म पहिले भन्न चाहन्छु, तपाईँले यदि तपाईँको फोनमा जति पनि ब्याकअप राख्नुभएको थियो फोन मेमोरीमा त्यो सबै डिलिट भएर जान्छ। मेमोरी कार्ड नभएको चाहिँ तपाईँको रहन्छ, बाँकी सबै डिलिट भएर जान्छ। यसरी तपाईँको नयाँ फोनकै कन्डिसनमा आउँछ, तपाईँको फोनमा भएको जति पनि छ सबै इरेज हुन्छ। अब यहाँ देख्नुहुन्छ यो फोन खोल्न केही टाइमै लाग्छ, केही बेर नै लाग्नेछ। र यहाँको कुरा के छ भन्दाखेरि तपाईँले यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुभएको छ भने तपाईँको अभियसली तपाईँको फोन अनलक हुनेछ, अनलक गर्न सक्नुहुन्छ। तर तपाईँले बिचमा भिडियो फरवर्ड गर्दै कटाउँदै हेर्नुभएको छ भने लाग्छ तपाईँले यो कम्प्लिटली अनलक गर्न सक्नुहुन्न। तपाईँले फ्रीली तपाईँको यो टुलहरू डाउनलोड गर्न पाउनुहुन्छ। तपाईँको कुनै पनि ट्याक्स लाग्दैन, कुनै पनि क्रेडिट दिनु पर्दैन, न तपाईँलाई कुनै क्रेडिट न त कुनै फी, केही पर्दैन। तपाईँले जस्ट फोनलाई यो टुलहरू मजाले युज गर्न सक्नुभयो भने तपाईँको हुन्छ। यहाँ तपाईँले देख्नुहुन्छ कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। म कन्ट्री सिलेक्ट गर्छु, नेक्स्ट गर्छु। यसरी नेक्स्ट गर्दै जानुहोला, कन्ट्री आफ्नो सिलेक्ट गर्दै यसरी नेक्स्ट गर्दै जानुहोला। देख्नुहुन्छ पक्कै पनि फोन अनलक भइसकेको छ। यहाँ देख्नुहुन्छ यहाँ वाइफाई कनेक्ट गर भन्छ, म यहाँनिर वाइफाई कनेक्ट गर्छु।
मेरो वाइफाई कनेक्ट गर्छु, तपाईँले आफ्नो वाइफाई कनेक्ट गर्नुहोला। र यहाँ वाइफाई कनेक्ट गरिसकेपछि तपाईँको यहाँ अब के छ भनेपछि तपाईँको फोनमा तपाईँकै फोन हो भने तपाईँले यहाँनिर तपाईँको जिमेल आइडी पक्कै पनि तपाईँले थाहा हुनुपर्छ। र थाहा छैन भने तपाईँले बाइपास गर्नुपर्ने हुन्छ। यसरी तपाईँको फोन खुल्यो तर कम्प्लिट खुलेन, भिडियो आदि मात्रै बनाएको छ भन्ने कुरा नसोच्नुहोला। यहाँ के छ भनेपछि तपाईँको फोन यसरी जब खुल्छ तपाईँको फोनमा हरेक फोनलाई चाहिँ तपाईँको यहाँ बाइपास गर्नुपर्ने हुन्छ। यदि तपाईँको जिमेल आइडी छैन भने जति पनि फोनहरू छ अहिलेको सबै फोनहरूलाई तपाईँले यदि प्याटर्न मात्रै हटाउनु भयो भने भोलि तपाईँलाई फेरि अलग गर्न बाइपास गर्न पर्ने हुन्छ। सो अब यहाँ देख्नुहुन्छ यो चेकिङमा छ। यो चेकिङ सकिसकेपछि यहाँ देख्नुहुन्छ मैले नट डाउनै गर्छु र त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ यहाँनिर अब यो जिमेल नै माग्नेछ। किन भन्दाखेरि यसको जुन यसमा हालेको जिमेल थियो त्यही जिमेल नै चाहिन्छ, अथवा तपाईँले हालेको प्याटर्न छ भने प्याटर्न त हुने कुरै भएन। किन भन्दाखेरि हामी भर्खरै प्याटर्न नै डिलिट गरेको थियौँ, प्याटर्न नै हामीले इरेज गरेको थियौँ। सो त्यो त मिल्ने कुरै भएन। सो यहाँ जिमेल नै हामी राख्नेछौँ। यदि तपाईँको फोन हो भने तपाईँले पक्कै पनि तपाईँको नम्बरले खोलेको भए नम्बर मात्रै राखेर तपाईँले फर्गेट गरेर लगइन गर्न सक्नुहुन्छ। ओके गाइज, भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। हुन त कमेन्ट कसैले पनि गर्दैन मेरो च्यानलमा, र पनि रिक्वेस्ट चाहन्छु कि कमेन्ट गर्नुहोला।